नमस्कार दर्शकबिन, आज हामीले हाथी ट्र्याक्टर को भिडियो लिएर आएका छौं। हामीले यस अगाडि हालेको डिजल इन्जिन बाट चल्ने हाथी ट्र्याक्टर को भिडियो तपाईहरुले धेरैले मन पराएर हेर्दिनु भएको थियो। आज हामी त्यस्तै गरेर पेट्रोल इन्जिन बाट चल्ने हाथी ट्र्याक्टर चाहिँ कस्तो हुन्छ, यसका फाइदाहरु के छन्, यसका पार्ट पुर्जाहरु के हुन् त भनेर हामीले पेट्रोल इन्जिन बाट चल्ने हाथी ट्र्याक्टरलाई लिएर आएका छौं। यदि तपाई कृषि क्षेत्रलाई विश्वास गर्नुहुन्न र हाथी ट्र्याक्टरलाई तपाईले हेर्नुहुन्न भने भिडियोलाई तपाईले स्किप गर्न सक्नुहुन्छ। यदि तपाई किसान हो, कृषि क्षेत्रलाई तपाई मन पराउनुहुन्छ, तपाईले हाथी ट्र्याक्टरको बारेमा जानकार हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईको लागि जानकारीमूलक हुनेछ। हाम्रो यस अगाडि हालेको हाथी ट्र्याक्टरको भिडियो तपाईले मन पराइदिनु भएको छ र त्यसैका लागि हामीले चाहिँ यो पेट्रोल इन्जिनबाट चल्ने हाथी ट्र्याक्टरको बारेमा चाहिँ रोचक जानकारी लिएर आएका छौँ। यसका सम्पूर्ण पाठहरूको बारेमा हामी तपाईँलाई विस्तृत जानकारी दिने नै छौँ। यसमा के हुन्छ र हाथी ट्र्याक्टरमा चाहिँ गर्नुपर्ने कुराहरू के छन् त भनेर पनि तपाईँहरूमा हामी भन्नेछौँ। पेट्रोल इन्जिन र डिजल इन्जिन बिल्कुलै फरक फरक छन्, यिनीहरूको हामीले प्रकारहरूको बारेमा पनि डिफिनेसन तपाईँहरूलाई दिनेछौँ। र यस अगाडिको हाम्रो हाथी ट्र्याक्टरको भिडियोमा तपाईँहरूलाई डिजल इन्जिनको बारेमा सम्पूर्ण जानकारीहरू दिएका छौँ भने आज हामी पेट्रोल इन्जिनको बारेमा तपाईँहरूमा सबै जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी तपाईँको प्रतिक्रिया कमेन्ट गर्न नबिर्सनुहोला। कार्की विनोद, द अम्याजिङ ट्राभलर्स। पेट्रोल इन्जिन केही हल्का हुन्छ, डिजल इन्जिन भन्दा यो पेट्रोल इन्जिन चाहिँ केही हल्का हुने गर्दछ, तर जोत्नमा यिनीहरू दुइटै माहिर हुन्छन्। डिजल इन्जिनमा केही सिस्टमहरू फरक छ भने पेट्रोल इन्जिनमा केही सिस्टमहरू फरक छ, तर जोत्ने तरिका उही हो। दर्शकबिन, तपाईँहरूको घरमा ट्र्याक्टर छ कि छैन? हाती ट्र्याक्टर छ भने तपाईँहरूले कुन हाती ट्र्याक्टर जोत्दै आउनुभएको छ? तपाईँले चलाइरहेको हाती ट्र्याक्टरमा के समस्या भइरहेको छ र तपाईँले चलाएको कति वर्ष भयो? यदि तपाईँ कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ भने तपाईँले चलाइरहेका हाती ट्र्याक्टरहरूमा समस्या के छ र फाइदा के छ? हाम्रो भिडियो हेरिसकेपछि कमेन्ट बक्समा गएर कमेन्ट अवश्य गर्नुहोला, ताकि तपाईँहरूले गरेको कमेन्टले अन्य दर्शकबिनहरूमा र अन्य कृषि क्षेत्रमा आबद्ध भएका कृषकहरूलाई पनि यस्तो गरे चाहिँ हुने रहेछ है भन्ने चाहिँ जानकारी चाहिँ अवश्य पनि हुनेछ। पेट्रोलबाट चल्ने इन्जिन केही रूपमा चाहिँ हल्का हुने गर्दछ, यसका सिस्टमहरू डिजल इन्जिन जस्तै हुन्, यसमा डिजलको ठाउँमा पेट्रोल लाग्ने गर्दछ। पेट्रोल लागिसकेपछि यसमा गियर ओइल पनि लाग्छ र मोबिल पनि लाग्ने गर्दछ। सेम प्रोसेस उही हो, तर यो पेट्रोलबाट मात्रै चल्दछ, डिजल लगाउनु यसमा हानिकारक हुनेछ। यसका दुईवटै चक्का हुन्छन्, जोत्ने चारवटै पाङ्रा भएको हुन्छ भने यो 7.5 HP को हुन्छ। एचपी यसको तागत र बल अनुसारमा निर्भर रहन्छ। डिजल इन्जिन 9 HP, 8 HP, 7 HP, 6 HP हुन्छ भने यसको 0.5 को आधारमा एचपी फरक पर्ने गर्दछ। यो हो स्केलेटर, यो चाहिँ डिजल इन्जिनमा पनि हुन्छ, यसले चाहिँ यसको रेसलाई घटिबढी गर्दछ भने पेट्रोल इन्जिनको तल पनि अगाडिपट्टि पनि यो हुन्छ र यो चाहिँ रिसिभर हो, यसले चाहिँ न्युट्रलको अवस्थामा चाहिँ यसलाई ब्याक गर्न सहयोग गर्दछ। तपाईँहरूले झुक्किएर पनि नगर्नुहोला, क्लच तानेर चाहिँ यो न्युट्रलमा हुँदा चाहिँ पछाडि सर्छ र यो गियरमा हुँदा चाहिँ यसले अगाडि बढ्छ र जोत्ने गर्दछ। यसको क्लच माथिपट्टि हुन्छ भने डिजल इन्जिनको मुनिपट्टि हुन्छ। पहिलेको डिजल इन्जिनको पनि यस्तै क्लच चाहिँ थियो भने अहिले परिमार्जित भएर आएको छ। अब यसले चाहिँ तपाईँहरूको यो जोत्नेलाई समयअनुसार तपाईँको हाइट अनुसार थप घट गर्ने काम गर्दछ र चाहिँ हामीले यसरी चाहिँ तलमाथि गरेर चाहिँ यो जोत्न सक्छौँ। यो चाहिँ हो तेलको ट्याङ्की, अब यहाँबाट चाहिँ पेट्रोल लाग्ने गर्दछ। यो केही एडभान्स चाहिँ यसमा देख्न सकिन्छ, यो डिजलवाला ट्र्याक्टरमा भन्दा यो पेट्रोलवाला ट्र्याक्टरको ट्याङ्कीमा चाहिँ अलिकति एडभान्स देखिन्छ। र यो साइलेन छ, डु नट टच, यसलाई चाहिँ अब तपाईँको नाङ्गो हातले चाहिँ नछुनु होला जोतेको बेलामा, तातेको हुन्छ भने। अब यसमा चाहिँ केही सिस्टमहरू फरक छ, अब यहाँबाट चाहिँ ब्याट्रीको अनअफ र रेसको चाहिँ अलिकति र फ्युलको चाहिँ मात्रालाई यसको बाइकमा जस्तै चाहिँ रिजर्भ अर्थात् अलिकति फ्युललाई बढाउने मात्रा चाहिँ यहाँ दिएको छ भने, अब यो स्टेन पनि अलिकति यसमा केही एडभान्स चाहिँ हामीले देख्न सक्छौँ। र यो फार्मर
फार्मर कंपनी को हाथी ट्रैक्टर हो जो पेट्रोल इंजिन हो। अब इसको अलग हल्का र सहज जोत्नलाई बारी में तपाईहरु को पहाड़ को बारी में चाह अब साँगुरो जगह में लाना पनि दुईजना सहज बोक लान सकने भाई कारण यो अलग हल्का रूप में चलाने लाई अलग सजिलो छ। इसको सिस्टम हो टायर खोलि सके जोत्ने चक्का लगने गद चक्का को मात्रा पनि इसको सेमै हो चारवटा चाहिँ पांग्रा भएको तीन पांग्रा भएको चाहिँ छ इसको इसको चारवटा पांग्रा पनि चाहिँ हामीले युज गर्न चाहिँ सक्छौं। अब यो ट्र्याक्टर को चाहिँ मैले प्रमोशन चाहिँ गरे हैन तपाईहरुलाई अब यो जुन इच्छा लाग्छ त्यही किन्न सक्नुहुन्छ जुन तपाईहरुलाई सही लाग्छ त्यही लिन सक्नुहुन्छ। अब यो पेट्रोल इन्जिन बेटर डिजल इन्जिन बेटर भन्ने चाहिँ मेरो चाहिँ यो पक्ष चाहिँ हैन। अब इसको गियर सिस्टम पनि सेम सेमै छ र यो चाहिँ के छ भन्दा नया इंजिन चाहिँ तपाईहरु यदि लिउँदै हुनुहुन्छ भने 5 घंटा चाहिँ तपाईले ल्याएपछि चाहिँ स्टार्ट गरेर छोड्नु पर्ने हुन्छ र 1 घंटा स्टार्ट गर्ने अनि त्यसपछि 1 घंटा पछाडी 20 मिनट रोक्ने त्यो गरेर 5 घंटा चाहिँ यसरी गर्नुपर्ने हुन्छ र यसको टुल बक्स पनि सेम नै छ डिजल इंजिन पेट्रोल इंजिन को र टुल बक्स में केही सामानहरु पनि सेमै छ यो सुरक्षित पनि छ भने यो पनि एडवांस टेक्निक हो यो पहिले चाहिँ यसमा थिएन। दर्शकबिन तपाईहरुलाई आज हामीले देखाएको यो हाथी ट्र्याक्टर सम्बन्धी विशेष कुराहरु कस्तो लाग्यो हामीले देखाइरहेको हाथी ट्र्याक्टर को अघिल्लो भिडियो तपाईले धेरै मन पराइदिनु भएको छ। हामीले त्यसमा डिजल इन्जिन को बारेमा देखाएको थियौ तर हामी प्रमोटर चाहिँ होइनौ हामीले यो इन्जिन राम्रो यो ऊ इन्जिन राम्रो भनेर कुन बेस्ट हो भन्ने चाहिँ हाम्रो पक्षबाट छैन तपाईको इच्छा अनुसार त्यो इन्जिनहरु खरीद गरेर जोत्न सक्नुहुन्छ। तपाईहरुलाई आजको भिडियो रोचक र जानकारीमूलक लागेमा तपाईहरु हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनु होला र एक लाइक र एक कमेन्ट भिडियोमा अवश्य गर्नु होला। हामी यस्तै भिडियोहरु तपाईहरुमा प्रस्तुत गर्ने नै छौ। आजलाई भने म कार्की विनोद विदा गर्छु तपाईको दिन शुभ रहोस्। हस्त नमस्कार।